समृद्ध समाज निर्माणको एउटै आधार, हरेक सेकेन्ड सत्य समाचार। नमस्कार, सफल खबर अनलाइनको समाचारमूलक सामग्री सफल समाचारमा स्वागत छ। म बिन्दु वाग्ले। नियमकारी निकायहरूको लाचारीपन र व्यापारीहरूको मनलाग्दीपनको परिणाम मुलुकमा कुनै चाडपर्व आओस् वा राजनीतिक अस्थिरता होस्, बजार भाउ ह्वात्तै बढिहाल्छ, जसले गर्दा उपभोक्ताहरू निकै ठूलो मारमा पर्ने गरेका छन्। अहिले पनि देशको राजनीतिक अवस्था तरल बन्ने बित्तिकै महँगी फेरि अस्वाभाविक रूपमा बढेको छ। पछिल्लो समय खाने तेल, खाद्यान्नदेखि निर्माण सामग्रीहरूको मूल्य अचाक्ली आकाशिएको छ। व्यवसायीले आफू खुसी मूल्य तोक्दा ठोस कारण बिनै महँगी बढेको हो। सिद्धान्तत स्वतन्त्र बजारले मूल्य आफै निर्धारण गर्न पाउने भए पनि त्यो स्वस्थ र जायज हुनुपर्छ र बजार प्रणालीमा समस्या देखिएको यस्तो अवस्थामा उपभोक्ताको हक हित संरक्षण गर्नुपर्ने दायित्व भएका सरकारी निकायहरूले भूमिका खेल्नुपर्छ। व्यापारीहरूले मिलेमतोमा भाउ तोक्ने गर्दा बजार स्वतन्त्र र प्रतिस्पर्धात्मक पनि छैन। यस्तो कार्टेलिङका कारण उपभोक्ताहरू छनौटको अधिकारबाट वञ्चित छन्। व्यवसायीहरूले जति मूल्य तोक्यो त्यति नै तिर्नुको विकल्प उनीहरूसित छैन। उपभोक्ताको हित हेर्नुपर्ने सरकारी निकायहरू लाचार भएकैले व्यवसायीहरूले मनपरे मूल्य बढाउने छुट पाएका हुन्। बजार भाउ नियन्त्रण गर्ने मूल दायित्व वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हो। तर बजार अराजक हुँदा समेत विभागले बजार भाउ नियन्त्रण गर्न सकेको छैन। सरकारी मिलेमतोकै कारण यसरी मूल्य बढेको आरोप उपभोक्ता अधिकारवादीहरूको छ। व्यापारी र राजनीतिज्ञको दोहन चक्रमा आम उपभोक्ता पिल्सिरहने अवस्थाको तत्काल अन्त्य गर्न जरुरी छ। समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। पार्टीभित्र भएको कपटपूर्ण तमसाले समस्या भएको प्रधानमन्त्री केपी ओलीको भनाई। मिडिया मार्फत लोकतान्त्रिक संस्थाहरूमाथि हमला गर्ने काम भएको तर्क। भारतले पाम आइलमा प्रतिबन्ध लगाएपछि नेपाली तेल उद्योगी सङ्कटमा, देशका 90% उद्योग धराशायी बन्दै। मुलुक प्रतिनिधि सभाको निर्वाचनमा अगाडि बढेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। सर्वोच्चको फैसलालाई सहर्ष स्वीकार गर्ने तर्क। वर्तमान सरकार संविधान अनुरूप नै काम गरिरहेको पूर्व सभामुख सुभाष चन्द्र नेउमाङको भनाई। वैशाख 17 र 27 गते नै निर्वाचन हुने तर्क। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफको विजय सुरुवात। प्रतियोगिता माघ 10 गतेसम्म सञ्चालन हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताधारी पार्टीभित्र भएको कपटपूर्ण तमसाले व्यवधान सिर्जना गराएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 को प्रदेश सम्पर्क कमिटीद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपाभित्र चरम अराजकता र अनुशासनहीनता बढ्दै गएको बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताधारी पार्टीभित्र भएको कपटपूर्ण तमसाले व्यवधान सिर्जना गरेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 को प्रदेश सम्पर्क कमिटीद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपाभित्र चरम अराजकता र अनुशासनहीनता बढ्दै गएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले देश बर्बाद पार्न नपाएको चिन्ता मानेकाहरूले आफ्नो खुसीलाई देख्न नसकेको दाबी गर्नुभयो। सरकारले सम्पूर्ण जनताको खुसीका लागि अभिभावकको काम गरिरहेकोले जनतालाई रुवाउन खोज्नेहरूको प्रयास सफल हुन नदिने दाबी गर्नुभयो। उहाँले लामो समय सङ्घर्ष गरेर प्राप्त उपलब्धिलाई कसैको इसारा र स्वार्थका कारण गुम्न नदिने प्रतिबद्धता जनाउनुभयो। कमसेकम तर्कमा आउनुहोस् न, कमसेकम बहसमा आउनुहोस् न।
संविधानका धारामा आउनुहोस्, संविधानको मर्ममा आउनुहोस्, संविधानको अक्षरमा आउनुहोस्, संसदीय अभ्यासमा आउनुहोस्, संसदीय प्रणालीका अभ्यासमा आउनुहोस्, देश दुनियाँका अभ्यासमा आउनुहोस्। म साथीहरूलाई सोध्न चाहन्छु एउटा कुरा, नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी, नेकपा भन्ने नामको हाम्रो पार्टीमा जस्तो भाँडभैलो, अराजकता, अनुशासनहीनता, आन्तरिक अन्तर्ध्वंस कुनै पार्टी संसारको कतै देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, बुरुक बुरुक उफ्रियो, मन परी बोल्यो, अखबारमा गयो, उफ्रियो, बोल्यो। यति अराजकता, यति अनुशासनहीनता देख्नुभएको छ? कुनै देशको राष्ट्रपतिमाथि गाल मुखाल अश्लील जे पाए त्यही बोलेको, कुनै असभ्य भन्दा असभ्य कहीँ कोही छ भने पनि नेपालका केही बुद्धिजीवीहरू बाहेक अरूले बोल्या सुन्नुभएको छ? केही बुद्धिजीवीहरू, केही जानकारहरू, केही राजनीतिज्ञ हो भन्नेहरू कस्तो बनाउन खोजेको छ यो देशलाई? कस्तो बनाउन खोजेको छ? राष्ट्रपतिको संस्था, राष्ट्रको सर्वोच्च संस्था, त्यसको मान मर्दन गरेको छ, बेइज्जती गरेको छ, गाल मुखाल त्यसमाथि तथानाम बोलेको छ र त्यसको एकदमै हुर्मत लिएको छ। प्रधानमन्त्री ओलीले न्यायाधीशहरूले प्रधानमन्त्रीलाई भेटघाट गरेको भन्ने विषय प्रमाणित गर्न चुनौती दिनुभयो। उहाँले भन्नुभयो, मैले यसपटक मात्रै होइन, कहिल्यै भेटेको छैन। उहाँले झुट प्रचार गरेर न्याय प्रणालीमाथि प्रहार गर्ने काम गरेको उल्लेख गर्नुभयो। उहाँले भेटघाटबारे समाचार छाप्ने सञ्चार माध्यमलाई झुट बोल्ने कर्तव्यको ठेक्का लिएको संज्ञा दिनुभयो। उहाँले भन्नुभयो, न्याय प्रणालीमाथिको विश्वास हटाउन न्याय प्रणालीमाथिको गम्भीर प्रहार र घिनलाग्दा कुरा के हुन सक्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ। उहाँले मिडिया मार्फत लोकतान्त्रिक संस्थाहरूमाथि हमला गर्ने काम भएको पनि बताउनुभयो। उहाँले केही विषय नपाएपछि मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने निर्णयमा धारा खुलाएको छैन भनेर टिप्पणी गरेको बताउनुभयो। पुस 29 गते काठमाडौँमा प्रचण्ड माधव समूहले गरेको कार्यक्रममा प्रचण्डले दिएको अभिव्यक्तिको खण्डन गर्नमै आफ्नो अधिकांश समय खर्चनुभएका प्रधानमन्त्री ओलीले सरकारको विकासको चाहना र प्रयास असाधारण रहेको र त्यो अघि बढिरहेको पनि बताउनुभयो। भन्दा हद नागेर बैठकमा नआएर, अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयङ्कर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईहरुलाई? तर सूर्य चिन्ह चाहिँ दाबी गर्न जानुभएछ। सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो भन्नु। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन। अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौं। त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बीचमा 74 साल असोज 14 गते सहमति भएको थियो, चुनाव सँगै लडौं, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौं। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नुभयो। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु भएन। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ। छिमेकी मुलुक भारतले पाम आइलमा प्रतिबन्ध लगाएपछि पर्सा, बारा लगायत तराईका जिल्लामा रहेका 90% तेल उद्योग धराशायी बन्ने अवस्था सिर्जना भएको छ।
छिमेकी मुलुक भारतले पाम आयलमा प्रतिबन्ध लगाएपछि पर्सा बारा लगायत तराईका जिल्लामा रहेका 90% तेल उद्योग धाराशायी बन्ने अवस्था सिर्जना भएको छ। भारतले पाम आयल आयातमा प्रतिबन्ध लगाएपछि अधिकांश तेल उद्योग धाराशायी भएका हुन्। पाम आयल आयातमा प्रतिबन्ध लगाएपछि व्यवसायीहरूको ठूलो लगानी जोखिममा परेको छ। पाम आयलको माग भारतमा उच्च छ। नेपालबाट निकास हुने प्रमुख वस्तुमध्ये एक पाम तेल नै हो। आर्थिक वर्ष 76-77मा निकासीको सूचीमा रहेको प्रशोधित पाम आयल चालु आर्थिक वर्षको साउनदेखि मक्सिरसम्म निकासीको सूचीबाट हटेको छ। पाम आयल उत्पादन गरी भारतमा निकासी हुने मुख्य 20 वस्तुको सूचीबाट पाम आयल हटेका कारण यस क्षेत्रका उद्योग आर्थिक मारमा पर्दै गएका छन्। इन्डोनेसिया, क्यानाडा लगायत तेस्रो मुलुकबाट भारतको बाटो हुँदै आयात भई नेपाल भित्रिने तथा नेपालमा प्रशोधन गरी पुनः भारतीय बजारमा जाँदा भारतीय उद्योग प्रभावित हुने गरेकाले भारत सरकारले पाम आयलमा प्रतिबन्ध लगाएको हो। पाम आयलको आयातमा भारतले एकपक्षीय रूपमा प्रतिबन्ध लगाउँदा यसले सबैभन्दा बढी असर पर्सा बारामा रहेका 90% तेल उद्योगमा परेको व्यवसायीहरू बताउँछन्। वीरगञ्ज भन्सार नाका हुँदै अघिल्लो वर्ष पर्सा बारामा रहेको 14 उद्योगले वीरगञ्ज भन्सार नाकाबाट मात्रै 11 अर्ब 72 करोड रुपैयाँ मूल्य बराबरको 1,60,000 मेट्रिक टन पाम आयल भारत निकासी गरेको भन्सार कार्यालयको रेकर्डमा उल्लेख छ। तर भारतले पाम आयल आयातमा प्रतिबन्ध लगाएपछि गत वैशाखदेखि यसको निकासी हुन नसकेको वीरगञ्ज भन्सार कार्यालयका भन्सार अधिकृत रमेश सुकमनीले बताउनुभयो। नेपालबाट प्रशोधित भई भारत जाने पाम आयलले 80% भारतीय बजारमा आफ्नो कब्जा जमाएकाले त्यहाँबाट विदेशी मुद्रा नेपाल आउँदा यहाँको उद्योग फस्टाउँदै गएको थियो। तर भारतले केही महिना यता पाम आयलको आयातमा प्रतिबन्ध लगाएपछि ती उद्योगको व्यापार घाटा उच्च भएपछि उद्योगीहरूले आफ्ना उद्योगलाई रोक्ड हुनबाट जोगाउन पाम आयलको ठाउँमा भटमासको तेल प्रशोधन गरी निर्यात गर्न थालेको बताएका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार ललितपुर चेम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गर्नुभएको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार ललितपुर चेम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गर्नुभएको हो। देशले कुनै विषयमा निर्णय गर्न सकेन भने अन्तिममा निर्णयकर्ता जनता हुने भन्दै उहाँले जनता सार्वभौम सत्ता सम्पन्न शक्ति भएकाले जनताको निर्णय सुन्न सरकारले निर्वाचनमा जाने निर्णय गरेको बताउनुभयो। नेपालको संविधानले मध्यावधि निर्वाचनको परिकल्पना र प्रबन्ध गरेको उहाँको भनाइ छ। यस विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन भएकाले सर्वोच्चको फैसलालाई सहर्ष स्वीकार गर्ने पनि मन्त्री पौडेलले बताउनुभयो। मन्त्री पौडेलले आगामी निर्वाचनले अनुशासित, मर्यादित तथा जनताप्रति उत्तरदायी प्रतिनिधि सभाको निर्माण गर्ने बताउनुभयो। निर्वाचनले मुलुकलाई राजनैतिक स्थायित्व दिने उहाँको भनाइ छ। मन्त्री पौडेलले सरकारले कोभिड-19 विरुद्धको भ्याक्सिन उपलब्ध गराउने तयारी गरेको जानकारी दिनुभयो। विश्व स्वास्थ्य संगठन लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले निर्धारण गरेको मापदण्डका आधारमा क्रमिक रूपमा सम्पूर्ण नेपालीलाई कोभिड विरुद्धको भ्याक्सिन निःशुल्क रूपमा उपलब्ध गराउने उहाँको भनाइ छ। कोभिड-19 विरुद्धको भ्याक्सिन आयातको लागि सरकारले आवश्यक बजेटको प्रबन्ध गरिसकेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले सरकारले निश्चित आकारको बजेटको प्रबन्ध गरी खोपको स्थापना गरेको र त्यसमा अन्तर्राष्ट्रिय दात्री निकायले स्वैच्छिक रूपमा सहयोग गर्न सक्ने व्यवस्था गरेको भए पनि देशभित्रका कुनै नागरिक तथा सङ्घ संस्थासँग सहयोग लिने अथवा सहयोगको अपिल गर्ने नगरिएको स्पष्ट पार्नुभयो। के लाग्दछ भने संविधानमा जे जस्ता प्रबन्धहरू गरिएका छन् यहाँहरूले देख्नु भएको छ। संविधानको धारा 76 को साथले धारा 85 ले मध्यावधि निर्वाचन को चाहिँ परिकल्पना र प्रबन्ध गरेको छ। कस्तो अवस्थामा मध्यावधि निर्वाचन हुन्छ भनेर परिकल्पना गरेको छ, प्रबन्ध गरेको छ। र सँगसँगै म यहाँलाई के बताउन चाहन्छु भने प्रतिनिधि सभामा बहुमत सदस्यहरूको समर्थन साथमा राखेर साथमा रहेको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशका निम्ति जाने निर्णय गरे हुनाले मेरो विश्वास एउटा ल मेकरका नाताले पनि संविधान निर्माणमा योगदान गरेको र कानुन निर्माणमा पनि भूमिका निर्वाह गरेको एउटा नागरिकका नाताले म यहाँलाई आफ्नो विश्वास व्यक्त गर्न चाहन्छु।
यद्यपि सम्मानित सर्वोच्च अदालतको निर्णयलाई हामी स्वागत गर्छौँ, समर्थन गर्छौँ। तर मेरो विश्वासको कुरा गर्नुहुन्छ भने मुलुक निर्वाचनतर्फ अब जान्छ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङले वर्तमान सरकार संविधान अनुरूप नै काम गरिरहेको बताउनु भएको छ। शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 को प्रदेश सम्पर्क कमिटीद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेलामा बोल्दै स्थायी कमिटी सदस्य नेमाङले वर्तमान सरकारले संविधान अनुरूप नै काम गरिरहेको बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङले वर्तमान सरकार संविधान अनुरूप नै काम गरिरहेको बताउनु भएको छ। शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 को प्रदेश सम्पर्क कमिटीद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेलामा बोल्दै स्थायी कमिटी सदस्य नेमाङले वर्तमान सरकारले संविधान अनुसार नै काम गरिरहेको बताउनु भएको हो। संसद विघटन भइसकेपछि सरकारले गरेका विभिन्न काममा प्रश्न उठाइएको भन्दै उहाँले सरकार संविधान अनुसार नै कार्यरत रहेको दावी गर्नुभयो। संविधानको धारा 77ले प्रधानमन्त्री कस्तो अवस्थामा रिक्त हुन्छन् भन्ने व्यवस्था गरेको उल्लेख गर्दै उहाँले निर्वाचनबाट नयाँ प्रधानमन्त्री नआउन्जेल वर्तमान मन्त्री परिषदले सम्पूर्ण काम गर्न पाउने व्यवस्था संविधानमै उल्लेख भएको बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी नहुँदासम्म सरकारले सम्पूर्ण काम गर्न पाउने उहाँको भनाइ छ। नेमाङले सरकारले घोषणा गरेको वैशाख 17 र वैशाख 27 गते नै निर्वाचन हुने बताउनु भयो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा सरकारले तोकेको समयमा निर्वाचन गराउँदैन भनी भ्रम फैलाउँदै सर्वोच्चलाई अनावश्यक दबाब दिन खोजिएको भन्दै विज्ञहरूले टिप्पणी गरिरहेको उहाँको भनाइ छ। देश निर्वाचनमा गइरहेकोले प्रतिपक्षी दलले निर्वाचन केन्द्रित भएर कार्यक्रम गरिरहेकाले आफूहरूले पनि निर्वाचनलाई केन्द्रमा राखेर काम गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले अध्यक्ष केपी शर्मा ओली र महासचिव विष्णु प्रसाद पौडेल रहेको पार्टीले नै आधिकारिकता पाउने पनि बताउनुभयो। देशको संविधान, कानून तथा विगतको अभ्यासहरूको आधारमा पार्टीको आधिकारिकता आफूहरूले पाउनुको विकल्प नरहेको उहाँको भनाइ छ। म तपाईहरुलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हाम्रो अहिलेको संविधानमा यस सम्बन्धमा प्रष्ट एउटा व्यवस्था राखिएको छ। यस बारेमा पनि मुद्दा परेको छ। सर्वोच्च अदालतको यो विचाराधीन छ। त्यसैले यसको धेरै कुराहरू म गर्न चाहन्न, तर एउटा पक्ष तपाईहरुको अगाडि म राख्न चाहन्छु। यो एकदमै स्वाभाविक कुरा हो। हाम्रो संविधानको धारा 77 ले प्रधानमन्त्री रिक्त कति बेला हुन्छन् भनेर लेखेको छ। प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा, उहाँले लिखित राजीनामा दिएमा, विश्वासको मत प्राप्त गर्न नसकेमा आदि प्रष्ट शब्दमा लेखेको छ र 77 को 3 मा लगेर संविधानले के भनेको छ त भन्दा यसरी पद रिक्त हुन पुगेकोमा अथवा यस्तो अवस्थामा त्यस्तो प्रधानमन्त्री अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले आफ्नो कार्य सञ्चालन गर्छ। अर्थात् घोषणा भएको निर्वाचन सम्पन्न भएपछि जुन अर्को प्रधानमन्त्री आउँछन् त्यतिन्जेलसम्म यही मन्त्री परिषदले काम गर्छ भनेर, कार्य सञ्चालन गर्छ भनेर हाम्रो संविधानमै प्रष्ट शब्दमा लेखिएको छ। विकेट किपर आसिफ शेखले अर्धशतकीय इनिङ्स खेल्दा विभागीय टोली एपीएफले राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। विकेट किपर आसिफ शेखले अर्धशतकीय इनिङ्स खेल्दा विभागीय टोली एपीएफले राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा भएको खेलमा एपीएफले प्रदेश नम्बर 1 लाई 135 रनले हराउँदा
प्रतियोगितामा विजयी सुरुवात गरेको हो। 244 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको प्रदेश नम्बर 1 खुलेर ब्याटिङ गर्न सकेन। बलियो एपीएफका बलर सामु प्रदेश 1 निरीह बन्न पुगेको थियो। मिनास थापाले क्रमशः 13 र 18 जोडे। फिरदौसले 17 रनको पारी खेल्दा दिपेश कण्डेलले 16 रन जोड्दा जोसक खड्का 12 रनमा नकआउट रहे। प्रदेश नम्बर 1 का 6 ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। प्रदेश 1 लाई सस्तैमा समेट्ने क्रममा अविनाश बोहराले सर्वाधिक 3 विकेट हात पार्दा कमल एरी, किशोर महतो, भुवन कार्कीले समान 2-2 विकेट आफ्नो नाममा लेखाए। कप्तान शरद भेसुवागरले 1 विकेट हात पारे। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको विभागीय टोली एपीएफले 48.4 ओभरमा सबै विकेट गुमाएर 243 रन जोड्न सफल भएको थियो। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको खेल मैदानमा एपीएफका लागि ओपनर 2 आशिक शेख र सुभाष खकुरेलले 71 रनको सर्वाधिक साझेदारी गरे। आसिफले 59 रनको अर्धशतकीय इनिङ खेले। आक्रामक ब्याटिङ गरेका आसिफले 32 बलमा 6 चौका र 5 छक्का प्रहार गरेका थिए। हामी सफल समाचारको अन्तिममा छौं। समाचार सक्नु अघि मुख्य खबर पुनः एकपटक। पार्टीभित्र भएको कपटपूर्ण तमसाले समस्या भएको प्रधानमन्त्री केपी ओलीको भनाई। मिडिया मार्फत लोकतान्त्रिक संस्थाहरूमाथि हमला गर्ने काम भएको तर्क। भारतले पाम आइलमा प्रतिबन्ध लगाएपछि नेपाली तेल उद्योगी सङ्कटमा। देशका 90% उद्योग धराशायी बन्दै। मुलुक प्रतिनिधि सभाको निर्वाचनमा अगाडि बढेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। सर्वोच्चको फैसलालाई सहर्ष स्वीकार गर्ने तर्क। वर्तमान सरकार संविधान अनुरूप नै काम गरिरहेको पूर्व सभामुख सुभाष चन्द्र नेउमाङको भनाई। वैशाख 17 र 27 गते नै निर्वाचन हुने तर्क। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफको विजय सुरुवात। प्रतियोगिता माघ 10 गतेसम्म सञ्चालन हुने। सफल समाचार अहिलेका लागि यति नै। लगातार खबरका लागि सफल खबर टेलिभिजन र www.सफलखबर.com हेरिरहनुहोला। सफल समाचार तपाईले फेसबुक, युट्युब र अनलाइनमा एकैसाथ हेर्न सक्नुहुनेछ। हामीलाई हेर्न नछुटाउनुहोला। नमस्कार।